रेडी, अब हामीलाई नखोज्नु। हामी जहाँ भए पनि खुसी हुनेछौँ। हामी तपाईँकै यादमा बस्नेछौँ डेडी। हामी गौरीगञ्जतिर गएका छौँ। हामी मम्मी र दिदीलाई पनि सम्झिनेछौँ। हामी ठुलो भएपछि आउनेछौँ। अब हामी गयौँ डेडी, हामीलाई नखोज्नु है। हामी खुसी रहनेछौँ डेडी। तपाईँले हामीलाई जति खोज्नुहुन्छ हामी त्यति नै भाग्छौँ। त्यही भएर हामीलाई नखोज्नु। बाई बाई डेडी। झापा जिल्ला गौरादह नगरपालिका एक बेलडागी चौक स्थायी बसोबास गर्दै आउनुभएका भूपेन खड्काका दुई नाबालक छोराहरू, वर्ष 14 का खगेन्द्र खड्का र देव खड्का नाम गरेका दाजुभाइ बालक, मोती माध्यमिक विद्यालय गौरादह एक सीतापुरीमा कक्षा 8 मा अध्ययनरत, खैरो पेन्ट, कोठे सर्ट अनि कपडाको पाण्डा जुत्ता लगाएका थिए। मिति 2081 जेठ 15 गते मंगलबार बिहान 10 बजे बुबा आमा र दिदीलाई हाम्रो चिन्ता नलिनु, हामीलाई नखोज्नु भन्दै घरबाट बेपत्ता भएका छन्। उनीहरूले हामी गौरीगञ्जतिर जाँदैछौँ भनेर चिठी लेखेर आफ्नो कोठाको सिरानी मुनि राखेर घरैबाट बेपत्ता भएका छन्। अहिलेसम्म सबै आफन्तजन साथीभाइ छरछिमेक सबैतिर खोज खबर गर्दा समेत उनीहरू भेटिएका छैनन्। त्यसैले उनीहरूको परिवारले कहीँ कसैले देख्नु वा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा तलको नम्बरमा सम्पर्क गर्नुहोला भनेर आग्रह गरेका छन्। सम्पर्क मोबाइल नम्बर 9814-9587-13 सोम कार्की, 9814-9047-23 भूपेन खड्का हराएका बालकहरूको बुवा। हिजो 2081 साल जेठ 15 गते मङ्गलबार दुई बालकहरू आफ्नै घरबाट बेपत्ता भएको यो खबर तपाईँलाई सुनायौँ। दुई भाइले चिठी लेखेर आफ्नै बिस्ताराको सिरानी मुनि राखिदिएर घरबाट बेपत्ता भएका छन्। कक्षा 8 मा पढ्ने ती नाबालक दाजुभाइले हाम्रो चिन्ता नलिनुहोला, अब हामी जान्छौँ, हामी घर फर्केर आउँदैनौँ, हामी ठुलो भएपछि फर्किनेछौँ भन्दै चिठी लेखेका थिए। एकपटक सबैले ती बाबु आमाको ठाउँमा आफैलाई राखेर सोच्नुहोस् त, कस्तो भयो होला ती बाबालाई अनि कस्तो भयो होला ती आमालाई, जसका आशा र भरोसाका केन्द्रबिन्दु दुई भाइ थिए। ती दुई भाइ अब हामी आउँदैनौँ, हामीलाई नखोज्नु भनेर चिठी लेखेर घरबाट निस्कदा बेपत्ता भएको खबर थाहा पाउँदा कस्तो भयो होला ती बाबुआमालाई। त्यति मात्रै होइन, उनीहरूले अब हामी गयौँ ड्याडी, हामीलाई नखोज्नु है, हामी खुसी रहनेछौँ। हामीलाई जति खोज्नुहुन्छ हामी त्यति नै टाढा भाग्छौँ भनेर चिठी समेत लेखेका छन्। यस्तो चिठी पढेपछि कस्तो होला। आजभोलि धेरै बालबालिकाहरू बेपत्ता भएका खबर सुनिन्छन्, तर यसरी चिठी लेखेर हामीलाई नखोज्नु भन्दै बेपत्ता भएको खबर पनि विरलै पाइन्छ। यी दुई दाजुभाइ बालकहरू जहाँ जस्तो सुकै अवस्थामा भए पनि उनीहरूलाई केही पनि नहोस्, उनीहरू सकुशल परिवारको साथमा भेटिउन्। यी नाबालकहरू उमेरका कच्चा छन्, उनीहरूको बुद्धि पनि कच्चा नै छ, त्यसैले उनीहरूले कुनै कुरामा परेर अथवा कुनै कसैका पछाडि लागेर अथवा कुनै क्षणिक विचार मनमा आएर घर छोडेर हिँडेका हुन सक्छन्, अथवा कसैको देखासिखी गरेर पनि घर छोडेर हिँडेका हुन सक्छन्। यी बालकहरूलाई सद्बुद्धि मिलोस्, जहाँ छन् सुरक्षित रहन् र चाँडै नै परिवारको सम्पर्कमा आउन्, र तपाईँ हामीले पनि
यी बालकहरू जसलाई भिडियोमा हामीले हेरिरहेका छौँ, यी बालकहरूलाई देख्ने बित्तिकै नजिकैको प्रहरी कार्यालयमा बुझाउन सम्पर्क गराइदिन नभुल्नुहोला। आज भूपेन खड्कालाई परेको दुःख भोलि हामी मध्ये कसैलाई पर्न पनि सक्छ, तसर्थ मानवता सम्झेर यति काम तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ, हामी सबैले गर्नु नै पर्छ। यी हराएका बालकहरूलाई यदि हामीले कहीँ कतै भेट्यौँ भने प्रहरी चौकी समक्ष अथवा यहाँ दिएको नम्बरमा सम्पर्क गर्नु हामी सबैको कर्तव्य हुन्छ। ती बाबुआमा आज जसको मनमा ठुलो चोट लागेको छ, आफ्ना कलकलाउँदा सहारा छोराहरू घर छोडेर हिँडेका छन्, बुद्धि नपुगेर अथवा कुनै लहै लहैमा लागेर उनीहरू हिँडेका छन्, ती घाउ लागेका मनहरूमा यदि हामीले कहीँ कतैबाट सहयोग गर्न सक्छौँ भने त्यसमा मलमको काम हुनेछ। तसर्थ यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर धेरै माझमा पुर्याइदिनुहोला र यी बालकहरू भेटिने बित्तिकै प्रहरी चौकीमा अथवा ती नम्बरमा सम्पर्क गरेर सहयोग गराइदिनु नै हामी सबैको कर्तव्य हुन जान्छ। झापा जिल्ला गौरादह नगरपालिका एक बेलडागी चौक बस्ने भूपेन खड्काका दुई नाबालक छोराहरू, जसको उमेर भर्खरै 14 वर्ष भएको छ, एउटा खगेन्द्र खड्का नाम गरेका अनि अर्का देव खड्का नाम गरेका बालक हुन्, जसले मोती माध्यमिक विद्यालय गौरादह एक सीतापुरीमा कक्षा 8 अध्ययन गर्दैछन्। खैरो पेन्ट अनि कोठे सर्ट लगाएका छन् र कपडाको पाण्डा जुत्ता लगाएका छन्। यस्तो हुलियामा भएका बालकहरू 2081 जेठ 15 गते गणतन्त्र दिवसका दिन मंगलबार बिहान 10 चिठी घरमा छोडेर हिँडेका हुन्। हामी गौरीगञ्जतिर जाँदैछौँ भनेको हुनाले गौरीगञ्ज एरियाका हामी कोही छौँ भने खोजी कार्यमा सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। आफन्त साथीभाइ छरछिमेकमा उनीहरू नभेटिएको हुनाले अब हामी सबैको कर्तव्य उनीहरूलाई खोज्ने हुन्छ। तसर्थ कहीँ कसैले खोज्ने क्रममा भेटाएमा नजिकको प्रहरी कार्यालय अथवा यी नम्बरमा सम्पर्क गरेर सहयोग गरौँ। यो भिडियोबाट अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।